हेलो साथीहरु नमस्ते। म आज हजुरहरुलाई भाइरल फोटो एडिट कसरी गर्न सकिन्छ भन्ने बारेमा यो भिडियो बनाउन गइरहेको छु। लास्टसम्म स्किप नगरिकन हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई जति हुन्छ शेयर गरिदिनु होला र तपाईहरुको धेरै साथको खाँचो छ। सिम्पली तपाईहरुले चाहिँ भाइरल फोटो एडिट गर्नको लागि चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ प्ले स्टोरमा अभेलेबल छ। बिङ भन्ने एप्लिकेसन देख्न सक्नुहुन्छ। त्यो तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरमा। नभए म तपाईहरुलाई डिस्क्रिप्सनमा लिंक राखिदिन्छु। सिम्पली यसलाई ओपन गरिसकेपछि यस्तो खालको होम पेज आउँछ हैन। आइसकेपछि तपाईहरुले यहाँ माथिनिर लोगो देख्न सक्नुहुन्छ। मैले एरो लगाइदिएको छु हैन। यहाँनिर तपाईहरुले क्लिक गरेर चाहिँ पहिला चाहिँ तपाईहरुले आफ्नो गुगलबाट चाहिँ लगइन गर्नुपर्ने हुन्छ हैन। सिम्पली जुनै पनि गुगल आइडीबाट चाहिँ तपाईहरुले चाहिँ लगइन गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो गुगल आइडीबाट पहिले नै लगइन गरेर राखेको छु। सिम्पली तपाईहरुले लगइन गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ हैन। इमेज क्रिएटर भनेर देख्न सक्नुहुन्छ। यहाँ धेरै अप्सनहरु छ। सिम्पली हामीले चाहिँ यो इमेज क्रिएटर धेरै अप्सनहरु छ यहाँ चाहिँ। जस्तै यो चाहिँ अब एआई को सिस्टम हो नि त। त्यो भएको कारणले चाहिँ हरेक कुराहरु छ यसमा। इमेज क्रिएटर हामीले चाहिँ यहाँनिर यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ। इमेज क्रिएटरमा क्लिक गरिसकेपछि हामीले भाइरल फोटो बनाउन खोजिरहेको हो नि त। सो सिम्पली हामीले चाहिँ यहाँनिर अब यस्तो खालको इन्टरफेस देख्छ हैन। सबै कुराहरु तपाईले यहाँनिर देख्नु भएको छ। सिम्पली मैले चाहिँ एरो लगाएको ठाउँमा चाहिँ तपाईहरुले चाहिँ अब तपाईहरुले कस्तो खालको फोटो बनाउन खोजिराख्नु भएको छ त हैन। आफ्नो हिसाबले चाहिँ आफ्नो सोचमा जे खालको फोटो आउँछ यस्तो खालको फोटो बनाउँछु भन्ने खालको छ भने चाहिँ त्यो खालको तपाईहरुले चाहिँ यहाँनिर लेख्नु पर्ने हुन्छ। मैले चाहिँ एउटा केही कुराहरु लेखे हैन। अहिले म तपाईहरुलाई फोटोमा देखाउँछु। एन ओल्ड मदर विथ अ थ्रोन ब्याक इन हेयर एन्ड वल्किङ ब्यारेफुट अन द रोड भनेर भनिरहेको छ। अनि एउटा बुढी आइमी जसले झोला समातेको रोडमा हिँडिरहेको भनेर त्यसरी भनिरहेको छु। सिम्पली यहाँ लेखिसकेपछि क्रिएटमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यसले चाहिँ अलिकति लोडिङ देखाउँछ हैन। किनभने यसले नि अलिकति हाम्रो फोटो जुन तरिकाले भनेको थियो त्यो फोटो हामीले उले जेनेरेट गर्न खोजिरहेको छ नि त। त्यो भएको कारणले सिम्पली यहाँ देख्न सक्नुहुन्छ हैन। यो चाहिँ अब लोडिङ हुँदैछ। हामीले भने अनुसारको फोटो कस्तो बन्यो वाउ देख्न सक्नुहुन्छ हैन। कति दामी बनेको छ हैन। जस्तो तरिकाले हामीले भनेको थियो त्यस्तो तरिकाले बनिरहेको छ। यसमा चाहिँ तपाईहरुले जति बुझाउन सक्नुहुन्छ। यसमा जति तपाईहरुले सर्चिङमा चाहिँ टाइपिङमा चाहिँ जति राम्रो गर्न सक्नुहुन्छ त्यति राम्रो हुन्छ हैन। सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको चारवटा फोटोहरु बनेर आएको छ हैन। तपाईहरुले चाहिँ यसलाई चाहिँ अझै राम्रो तरिकाले बुझाएर चाहिँ अझै राम्रो गराउन पनि सक्नुहुन्छ। मैले सिम्पली यहाँनिर क्लिक गरे। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हैन। यस्तो खालको आइरहेको छ। राम्रो छ हैन। यतिको राम्रो यतिको त धेरै राम्रो हो। सिम्पली अब यसमा चाहिँ आफूले तपाईहरुले एक दुईवटा केही लेखेर चाहिँ अलिकति मिलाएर चाहिँ लेखेर चाहिँ गराउन सक्नुहुन्छ हैन। सिम्पली अब हामीलाई चाहिँ यसमा चाहिँ अब डाउनलोड गर्नुपर्ने हुन्छ हैन। देख्न सक्नुहुन्छ यो तरिकाले यसमा चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ यो कपी गरेर। यहाँनिर देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ यसलाई डाउनलोड गर्नु पर्यो नि त हैन। डाउनलोड गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने यहाँनिर देख्न सक्नुहुन्छ मैले टिक लगाइदिएको छु हैन। थ्री डटमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर डाउनलोड भन्ने अप्सन आएको हुन्छ हैन। जहाँनिर एरो लगाउँछु त्यहीँनिर तपाईहरुले चाहिँ क्लिक गर्नु होला। डाउनलोडमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हैन। यो चाहिँ डाउनलोड भइसक्यो हाम्रो फोटो चाहिँ हैन। यसलाई चाहिँ तपाईहरुले अब जहाँ पनि सोशल मिडियाहरुमा तपाईहरुले राख्न सक्नुहुन्छ हैन। जहाँनिर पनि युज गर्न सक्नुहुन्छ। टिकटकमा अथवा फेसबुकमा हरेक ठाउँमा हैन। सो तपाईहरुले चाहिँ भाइरल फोटो चाहिँ यही तरिकाले तपाईहरुले देख्न सक्नुहुन्छ। फेसबुकमा जसरी भाइरल फोटोहरु भाइरल भएको छ नि त। सो सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ सबै फोटोहरु हामीले चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु हैन। यस्तो खालको फोटोहरु जेनेरेट भइरहेको छ हैन। सिम्पली तपाईहरुले जति बुझाउन सक्नुहुन्छ त्यही तरिकाले बन्छ हैन। फेरि अर्को केही कुराहरु लेखौँ हैन। यसलाई चाहिँ अब मैले भनिहाले जति बुझाउनुहुन्छ त्यति चाहिँ यसले त्यति धेरै राम्रो दिन्छ के। एक्सप्लेन जति गर्नुहुन्छ। मैले चाहिँ अब केही कुराहरु लेखे हैन। यहाँनिर देख्न सक्नुहुन्छ अयङ नेपाली बोय देख्न सक्नुहुन्छ हैन। मैले चाहिँ यहाँनिर टाइपिङ गर्दैछु हैन। अयङ नेपाली बोय ही क्राइङ इन एयरपोर्ट भनेर म लेख्छु है त। तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ। यो तरिकाले लेख्छु। कस्तो खालको फोटो चाहिँ जेनेरेट भएर आउँछ हैन। हामीले चाहिँ हेरौँ। सिम्पली अब यहाँनिर यसरी अब लेखिसकेपछि फेरि तपाईहरुले चाहिँ अब देख्न सक्नुहुन्छ। फेरि तपाईहरुले सेम प्रोसेस चाल्नुपर्ने हुन्छ हैन। क्रिएटमा तपाईहरुले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर म एरो लगाइदिन्छु तपाईहरुलाई हैन। सजिलो होस् तपाईहरुलाई बुझ्नको लागि। सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ
मा तपाईँहरूले क्रिएटिङ भइरहेको छ होइन हाम्रो चाहिँ अब जो बनिराखेको छ हेरौँ कस्तो खालको बन्छ। अब हामीले त्यति धेरै एक्सप्लेन गर्न त खोजिरहेको छैनौँ, त्यही पनि हामीले सिम्पल तरिकाले तपाईँहरूलाई बुझाउनको लागि चाहिँ यस्तो खालको बन्छ है, यो तरिकाले बनायो भने भन्ने तरिकाले चाहिँ तपाईँहरूलाई चाहिँ यो आइडिया दिन खोजिरहेको छु होइन। भाइरल फोटो एडिट चाहिँ यो तरिकाले गर्छ, सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ होइन, यस्तो खालको फोटोहरू बनिरहेको छ होइन। धेरै राम्रो फोटोहरू बनेको छ, तपाईँहरूले चाहिँ अझै मिलाएर लेख्न सक्नुहुन्छ। राम्रो छ, एयरपोर्टमा छ होइन, एउटा यङ बोय भनेर लेखेको, तर अलिकति बच्चाको जस्तो आएको छ, तर ठिकै छ। यसलाई चाहिँ तपाईँहरूले अझै मिलाउन सक्नुहुन्छ होइन। यहाँनिर देख्न सक्नुहुन्छ होइन, एयरपोर्टमा अब जस्तै अब केही कागजपत्रहरू हेरे जस्तो रोए जस्तो एयरपोर्टमा छ होइन, झोला बोकेको। सो सिम्पल तपाईँहरूले डाउनलोड गर्नको लागि सेम प्रोसेस जान्नुपर्ने हुन्छ, थ्री डटमा क्लिक गरेर डाउनलोडमा क्लिक गरेर यसरी क्लिक गर्नुभयो भने डाउनलोड हुन्छ होइन। यो तरिकाले तपाईँहरूले चाहिँ आफूले चाहेको भाइरल फोटोहरू तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ होइन। सिम्पली तपाईँहरूले चाहिँ फेसबुकमा देखेको फोटोहरू होइन, चियाहरू समातेको, कपहरू समातेको तपाईँहरूले यहाँनिर लेखेर चाहिँ त्यो तरिकाले तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। सिम्पली यहाँनिर सर्च गरेर यहाँनिर अब सरप्राइज मीमा चाहिँ क्रिएटमा क्लिक गरेर यो तरिकाले तपाईँहरूले भिडियो क्रिएसन गर्न सक्नुहुन्छ। सो तपाईँहरूले भाइरल फोटो यसरी बनाउनु होला। जस्तो लाग्यो भिडियो त्यस्तै सुझाव सल्लाह दिन नबिर्सनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिन नबिर्सनु होला।